यसमा चाहिँ अब यो सबैलाई जानकारी गरौँ, यो राम्रो होला भन्ने हामीलाई लाग्यो। यसमा ग्लोबल एक्सन नेपालले धेरै चिज दिएको देखिन्छ। यो ब्याग त एउटा भइगयो, त्योसँग पानी खाने सफा पिउने पानीलाई बोतल, यसपछि कलर गर्न लागि कलरको एउटा बक्सा, यो खालको दुईवटा डट पेन यहाँ देखिन्छ, अनि यो ज्योमेट्री बक्स, पेन्सिल र तिनवटा किताब कपी, ए तिनवटा कपी, ए चारवटा कपी रहेछ। भनेपछि ग्लोबल एक्सनले राम्रो खालको यङसा क्लबको साझेदारीमा राम्रो खालको यो उपलब्ध गराएको बुझिन्छ, देखिन्छ। त्यस कारणले तपाईँ भाइ बहिनीहरूले यसलाई सदुपयोग राम्रो गर्नुहुनेछ, र विशेष गरेर तपाईँ शिक्षिका र शिक्षकहरूले विशेष ध्यान दिनु पऱ्यो यसमा चाहिँ सही सदुपयोग गराउनु निम्ति। ल ओ नाम चाहिँ परेन है, छोटो छोटोमा आएर ल हामीले त्यसलाई निरन्तर रूपमा सहयोग गर्नुपर्छ, र त्यहाँका बालबालिकाहरूको भविष्यसँग एउटा हाम्रो जुन साइनो गाँसिएको छ, त्यसै गरी छुल्याम्बी स्कुलमा जुन हामी आज दोर्पु छुल्याम्बी विद्यालयमा हामी जुन विद्यालयमा आइपुगेछौँ, हामीले सुरुमा कख यहीँबाट सुरुवात गरेर पाँच कक्षासम्म हामीले पढेको विद्यालय यही हो, र यस विद्यालयलाई अझ व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हुँदाहुँदै पनि यहाँ विद्यालय सङ्ख्या अत्यन्त कमी, र यो वरिपरिका विद्यालय विद्यार्थीहरू धेरै अन्य विद्यालयहरूमा जाने, बोर्डिङहरूमा जाने र पढ्ने भएकोले यहाँ विद्यालय कम छ। तथापि म अहिले जुन शिक्षक ज्यूहरू, हेडसर ज्यू लगायत सबैले प्रयासमा अझै 30-34 विद्यार्थीहरू उहाँले सङ्कलन गरेर जुन किसिमको चाहिँ पढाइमा अध्यापनमा राम्रो एउटा हासिल गर्नुभएको छ, त्यसै गरी स्वर्णिम प्रावि थाथेङमा पनि त्यही हारहारीमा विद्यार्थी भएको छ। त्यहाँ पनि पहिला विद्यार्थीहरू स्कुल नजाने अवस्था थियो, त्यो विद्यालयमा स्कुल आउनुपर्छ भने वातावरण युनि स्टार क्लबले नै विद्यालय भवन बनाएर त्यहाँका दलित बस्तीहरूबाट विद्यार्थी ल्याएर चाहिँ घर घरमा गएर खोजेर ल्याउने अवस्था भएर त्यो अवस्थामा हामीले आज त्यो विद्यालय सञ्चालित छ। त्यसैले हामीलाई खुसी लाग्छ यहाँहरूले जुन किसिमबाट यो विद्यालयलाई राम्रै सञ्चालन गरिरहनु भएको छ। आज हामीले यो ग्लोबल एक्सन नेपालको एउटा सहयोगमा हामीले झोला वितरण कार्यक्रम र शैक्षिक सामग्री सहित वितरण गर्ने कार्यक्रम रहेको छ। आगामी दिनमा यो विद्यालयलाई अझ योभन्दा राम्रो शैक्षिक सुधारको कार्यक्रमहरू र स्वर्णिम प्राविलाई पनि त्यही किसिमबाट चाहिँ लाने हामीले एउटा कार्यक्रम बनाइरहेछौँ। त्यसै गरी हामी त्यही अवस्थामा हामीले भोलिदेखि माउन्ट एभरेस्टका शिक्षकहरूलाई तालिम पनि आयोजना गरिरहेछौँ, त्यसले उहाँ तालिम प्रशिक्षकको रूपमा नि आउनुभएको छ हाम्रो ग्लोबल एक्सनका प्रतिनिधिज्यू। हामी हेरौँ यो कस्तो हुन्छ तालिमबाट, अनि त्यसपछि फर्दर हामी के गर्न सकिन्छ भन्ने सोचाइ हामी बनाउनेछौँ भन्ने लागेको छ।